दर्शकवृन्द, तपाईं हुनुहुन्छ सम्वाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अनित थापा आजबाट दुई दिनको कालेबुङ भ्रमणमा रहेका छन्। कालेबुङको 38 नम्बर समष्टिको भ्रमणमा आएका थापालाई आज क्षेत्रको 6 माइल परिसरबाट भव्य स्वागत गर्दै लगिएको थियो भने जहाँ मोर्चा समर्थकहरूको बाक्लो उपस्थिति रहेको देखिन्थ्यो। थापाले आज 38 नम्बर समष्टिको लदाम कागेर लिङ्से क्षेत्रको परिभ्रमण गरेका छन् भने भोलि उनले लिङ्से हाई स्कुलमा आयोजित विशेष कार्यक्रममा उपस्थिति जनाउने भएका छन्। कालेबुङको सिन्देबुङ फाटकदेखि लोअर सिन्देबुङसम्म पुग्ने सडकको शिलान्यास आज गरिएको छ। गोर्खा जनमुक्ति मोर्चाका कोर कमिटी सदस्य रुदेन लेप्चा, जिटिए सदस्य सञ्चबीर सुब्बा लगायत विभागीय अभियन्ताहरूको उपस्थितिबीच आज उक्त सडकको शिलान्यास गरिएको हो। 18 फुटको चौडादार सडक बनाउने योजना आफूहरूको रहेको जनाउँदै उक्त सडक निर्माणमा गाउँलेहरूले पनि सहयोग पुर्याउनु पर्ने आह्वान उपस्थित प्रतिनिधिहरूले आज गरेका छन्। र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उद्देश्य के हो भन्दाखेरि, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पहिलो उद्देश्य हो हाम्रो गोर्खाहरूलाई, हाम्रो गाउँलेहरूलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रो छोराछोरीहरूलाई शान्तिमा राख्ने। यसर्थ जलिराखेको यो पहाडबाट हाम्रो मानिसहरूलाई, हाम्रो छोराछोरीहरूलाई शान्तिको बाटो हिँडाउने काम गरे, गर्दैछ, भविष्यमा गर्छ। र शान्ति पहिलो कुरा हो हाम्रो निम्ति चाहिने। दोस्रो विकास, हाम्रो गाउँघरमा बाटो छैन, बिजुली छैन, स्कुल छैन, पिउने पानी छैन, कम्युनिटी हल छैन, छोराछोरी पढेर बसेका छन्, नोकरी छैन, इत्यादि इत्यादि समस्याहरूभित्र पहाडवासीहरू तपाईँ र म, हाम्रो छोराछोरीहरू बाँचिरहेका छौँ। र दोस्रो यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उद्देश्य हो कि यी हाम्रो गोर्खा समुदायलाई विकसित बनाउने, विकासको बाटो अगाडि लाने। विकसित मानिस दुई प्रकारले हुन्छ, एउटा मानसिक विकास हुनुपर्छ अनि अर्को उसको आर्थिक विकास हुनुपर्छ। एउटा व्यक्ति आर्थिक रूपमा सम्पन्न छ तर उनको मानसिक विकास भएको छैन भने समाजको निम्ति ऊ एउटा अधुरो व्यक्ति हुन्छ। यसोसले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले हाम्रा मानिसहरूलाई आर्थिक विकासको बाटोमा पनि हिँडाउँदैछ, मानसिक विकासको बाटोमा, बौद्धिक विकासको बाटोमा पनि हिँडाउँदैछ। अनि हामी यसरी सानो सानो जमघटमा हामी यो शिक्षाहरू दिने गर्छौँ। यसैको सन्दर्भमा आज तपाईँहरूको आर्थिक विकास स्वरूप यो बाटो बनिँदैछ, जसको शिलान्यास या उद्घाटनको निम्ति हामी यहाँ उपस्थित छौँ। यो तपाईँहरूको आर्थिक विकास हुनमा यसले टेवा पुर्याउँछ। गाडी कुदाउने, व्यवसाय गर्ने, होटल चलाउने, होमस्टे गर्ने, चलाउने या कामधन्दा गर्ने, सबैको निम्ति यो आर्थिक विकास हुने बाटो खोलिन्छ। अनि यहाँनिर अघि एक दुईवटा सन्दर्भमा निस्किँदै थियो कि केही बाटोहरू छोडिँदैछन् भनेर, धेरै बाटोहरू अझै बनिनु छ अनि त्यो बाटोहरू बनिन्छ। सिन्देबुङको सोही सडकको शिलान्यास अवधि आफ्नो सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चाका कोर कमिटी सदस्य रुदेन लेप्चाले आफ्नो क्षेत्रको विकासको निम्ति गाउँलेहरू नै सजग हुनुपर्ने आह्वान पनि गरेका छन्। उनले कालेबुङको 7 माइल भ्यू पोइन्टबाट भित्र छिर्ने सडक र सिन्क्लेयर्सबाट उकालो जाने सडक आपसी मतभेदकै कारण पूरा हुन नसकेको गुनासो गर्दै आफ्नो ठाउँलाई विकास गर्नको निम्ति आफै अघि आउनुपर्ने आह्वान पनि गरेका छन्। स्थानीयहरूको सहयोग जति धेरै हुन्छ उति धेरै छिटो विकास कार्य हुँदै जाने जनाउँदै यसको निम्ति सबैलाई अघि आउने आह्वान पनि लेप्चाले आज गरेका छन्। निश्चय नै यसपट्टिको विकासको एउटा आदर्शिला यस बाटोसँगै राखिनेछ भन्ने कुरा र यस तर्फ तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। र धेरैले टेक्निकल कुराहरू बताइसकेको छ, मैले त्यसलाई अझै बढाएर भन्नु केही पनि छैन। पब्लिकको कोअपरेसन सबसे इम्पोर्टेन्ट रहन्छ। म आफै पनि धेरै ठाउँमा कन्ट्र्याक्ट गरेको छु, धेरै ठाउँमा गर्दै पनि छु। तर जुन ठाउँमा पब्लिकले हौसिया सोचेर कोअपरेसन गर्छ त्यो ठाउँमा बाटो पनि राम्रो र छिटो बनिन्छ। मैले एउटा दुईवटा ठाउँमा उदाहरण दिन्छु तपाईँहरूलाई। 7 माइलमा मैले धेरै वर्ष अगाडि आन्दोलनरत अवस्थामा एउटा बाटो बन्द 16 करोडको पिडब्ल्युडीको, जसको
सोच चाहिँ थियो त्यो बाटोलाई लिएर गएर माथि डेलोको पल्लोपट्टि निकाल्ने. फर्स्ट लटमा हामीलाई कटिङको लागि मात्रै 16 करोड पैसा दिएको थियो, 16 करोड 65 लाख. त्यो तल भ्यू पोइन्टदेखि भित्र पस्ने बाटो. अनि म कन्ट्र्याक्टर थिएँ, काट्दै जाँदाखेरि 2.5 किलोमिटर पुगेपछि काँक्रा र भत्तिसको ठुलो विवाद भयो जमिनमाथि. अनि विवाद हुँदाखेरि चाहिँ साइड आयो, अब काकाको हातमा परेको जमिनमा चाहिँ सडक पुगेछ, भत्तिसको हातमा पुगेको परेको जमिनको चाहिँ जमिनमा चाहिँ सडक नपुग्दाखेरि एउटा लयर लगाएर उनीहरूले सिभिल केस गरे. गरेपछि चाहिँ उनीहरूले हामी कन्ट्र्याक्टरलाई पनि डिपार्टमेन्टलाई पनि केस गरी पठाउँदाखेरि चाहिँ त्यो बाटोमा एउटा स्टे अर्डर लाग्यो. जस्टिसले त्यो बाटो पछाडि हामीले टेक्निकल रिपोर्ट बुझायौँ अनि पब्लिकको कोअपरेसन यस बाटोमा छैन र हामी फर्दर यो बाटोलाई गर्न सक्दैनौँ भनेर हामीले एउटा रिपोर्ट प्लेस गरेपछि लगभग 7 करोडको आसपास त्यो पैसा गभर्मेन्टलाई फर्काइदियो र हामीले आफ्नो प्रोजेक्टलाई विड्र गर्नु परेको थियो. र त्यो सुसले यस ठाउँमा पनि तपाईँहरूले भन्दैछ, तपाईँहरूले आफ्नो यस ठाउँलाई सरकारले पैसा दिनु मात्रै चाहिँ यो ठाउँमा आजदेखि यो बाटो सक्सेस भयो भन्ने होइन. तपाईँको सहयोगिता चाहिँ यो प्रोजेक्टसँग कसरी रहन्छ त्यो माथि पनि निर्भर गर्छ. पैसा धेरै ठाउँमा दिएको छ. अर्को बाटोको पनि उदाहरण दिन्छु, सिङ्क्लेसबाट उकालो अनि डिपचोकबाट ओह्रालो गएको ठाउँमा त्यो भित्र बाटो मैले नै बनाएको, लगभग 10 करोड जो चाहिँ जिटिएको सेन्ट्रलको फन्डद्वारा बनेको जिटिएको अधीनस्थ बनाउँदै गर्दा लगभग 600-700 मिटर बाटोभित्र कन्ट्रोभर्सी आयो, कसैले जमिन दिने कसैले नदिने. तर कालिम्पोङ बजारलाई एउटा विकल्पको एउटा रुट दिनको निम्ति एउटा हाइवे निर्माण गर्ने उद्देश्यमा बनाएको बाटो, तपाईँ त्यो बाटोको चौडादार 17-18 फुटको ठुलो चौडादार बाटो बनाइएको छ. तर त्यो बिचमा आएर जब विवाद भयो, मानिसले कोअपरेसन गरेन, हामी 2 वर्षदेखि वेट गऱ्यौँ, मान्छेको कोअपरेसनलाई गरेन. अनि हामीले फेरि डिपार्टमेन्टसँग सुझबुझ गरिकन लगभग 1.30-40 लाख पैसा वापसी दियो जिटिएलाई, जसले त्यो बाटो आज दुईपट्टिबाट एउटा गाउँमा पुग्ने बाटो भएको छ, हाइवेमा त्यो बाटो परिणत हुन सकेन. अब यस ठाउँमा यो बाटो सुरु गरिँदैछ. आज तपाईँहरूले पनि आफ्नो लक्ष्यलाई कसरी ताक्नुहुन्छ यहाँदेखि उपरान्तको तपाईँहरूको एक्टिभिटिजसँग निर्भर गर्छ. बाटो इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो 18 फुटको चौडादार बाटो बनाउने उद्देश्य हो डिपार्टमेन्टको. आजको क्राइटेरियाहरूले त्यसो भन्दैछ, किनभने अब चाहिँ मान्छेलाई सब्जी खेतीको लागि मात्रै होइन ठुल्ठुलो गाडीहरूको आवत जावत पनि यहाँका मानिसहरूलाई आधुनिकीकरण गर्दै लाँदै. हाम्रो डेभलपमेन्टहरूमा हिजो चाहिँ सब्जी खेती गर्ने बिमारी बोक्ने बाटोहरू मात्रै बनाउँदै, तर होइन बाटो घाटोहरू अब चौडादार बनाएर ठुल्ठुलो बिल्डिङहरू बजारदेखि टाटा र बस्तीमा पनि बनाउँदैछ. त्यस ठाउँमा पुग्नु ठुलो ट्रकहरू पुग्दैन, बाटोलाई अलिक चौडादार बनाइहाल्नु पर्ने रहेछ भनेर चाहिँ सरकारले त्योतर्फ सोच्नु थालेको छ. त्यो सोचले हिजो 13 फुट 4 इन्चको बाटो आज लगभग 18 फुटे बाटो बनाउने उद्देश्य राखेको भिजनभित्र यो बाटोहरूको कन्स्ट्रक्सन सुरु गरिएको दिन हो. तर यो ठाउँमा 18 फुट बाटो बनाउने या त 15 फुटे या त 12 फुटे मात्रै राख्ने पब्लिकको कोअपरेसनमा चाहिँ निर्भर गर्छ. तपाईँहरूको लालचले जमिन दिनै सक्नु भएन, मनैमा कप्टै आयो भने तपाईँको घर अगाडि सानै बाटो बनियो, कन्ट्र्याक्टरलाई नोक्सान हुँदैन, उसले टेक्निकल रिपोर्ट बुझाउँछ, पब्लिकले जमिन दिँदैन, त्यसुसले हामी बाटो उत्रै बनायो. तर पब्लिक दोषी हुन्छ जसले त्यो बाटो बनाउनुलाई सरकारलाई या एजेन्सीलाई या डिपार्टमेन्टलाई तपाईँहरूको सहयोगिताको हात बढाउन सक्छ. चिया बगानको 15% जमिन पर्यटन व्यवसायको निम्ति खर्चिने राज्य सरकारको निर्णयको विरुद्धमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठनले विरोध जनाउने निधो गरेको छ. सोही विषयलाई केन्द्र गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठन HPWU आज पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त नीतिको कडा निन्दा गरेका छन्। संगठनका महासचिव SK लामाले पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त विषयमाथि दार्जिलिङका सत्तासीन राजनीतिक दलले पनि आवाज उठाउनु आह्वान गरेका छन्। कमेन्टद्वारा जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेर जुन नवन्नमा एउटा कमिटी गठन गर्यो भन्ने एउटा खबर मार्फत हामीले सुन्न पायौँ र हामी यसमा अति नै शङ्कापद तरिकाले उहाँहरूलाई बङ्गाल सरकारलाई र मालिक पक्षलाई हेर्दैछौँ र विशेष उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि त्यस खबर मार्फत चिया उद्योगलाई पूर्ण जीवित गराउने भन्ने कुरो. तर चिया उद्योगलाई जीवित पूर्ण जीवित गराउनु पहल एकदमै राम्रो हो, तर आज सुन्नुमा आउँदाखेरि 15% जमिन अधिग्रहण गरेर त्यहाँ होटेल बनाउने रिसोर्ट बनाउने जस्ता अनि
टुरिस्ट स्पटहरू बनाउने जुन पर्यटक उद्योग बनाउने आज कुन प्रकारले यो हाम्रो चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई एक राखेर मुट्ठीभर मालिक पक्षको निम्ति आज राज्य सरकारले जुन प्रावधान गर्दैछ यसमा हामी घोर विरोध गर्छौँ। कारण किन विरोध गर्छौँ भन्दाखेरि यो श्रमिक हितमा नभएर मालिक हितमा नै यो कार्य चल्दैछ र हाम्रो 100 साल 150 साल पिता पुर्खाले कमाएर ल्याएको आज बाँसघारी अदुवाबारी चियाबारी जुन खाली जमिनहरू थियो त्यसमा हामी र अलैँची बगान र चिया सुन्तला बगानहरू जुन प्रकारले कमाएर आउँदैछौँ यो मालिक पक्षसँग मिलेर सरकारले यो ठुलो कूटनीति गरेको भानु शङ्का लाग्दैछ हामीलाई। जो हाम्रो 100 सालदेखि 10 नङ्ग्रा खियाएर मेरो बाउ बाजेदेखि लिएर कमाएर आएको यो जमिनलाई आज हामीलाई यो जमिन हामीबाट मुक्त गराएर मालिक पक्षलाई दिने प्रयत्नमा जुन प्रकारले सरकार पक्ष र मालिक पक्षले यो कूटनीति गर्दैछ यसलाई हामी घोर विरोध गरेको हुन्छौँ। हिमालयन प्लान्टेसन वर्कर्स युनियन साथसाथै सम्पूर्ण पहाड मधेस र डुवर्सको लेबरहरू एक भएर यस विरोधमा हामी सडकमा पनि उत्रिनु बाध्य बन्नेछौँ। जुन प्रकारले हाम्रो बाजे पिता पुर्खाको गाडेको जमिनहरू छ आज उनीहरूले यो अधिग्रहणको नाममा गरेर यो प्रकारको जुन कूटनीति गर्दैछ यो सरासर हामीलाई अन्याय हो। हाम्रो पहाडको र चिया श्रमिक जति पनि छ यो हामीलाई यिनीहरूले सुकुम्बासी बनाएर भोलि खेद्ने एउटा ठुलो पडयन्त्र र षड्यन्त्र रचिएको जस्तो लाग्दैछ र कुन आधारमा उनीहरूले गर्दैछ यस विषय लिएर हामीले केन्द्र सरकारसँग पनि अनि हाम्रो जुन एमपी छ एमपीलाई पनि हामीले लेखेको हुन्छौँ अनि टी बोर्डलाई पनि यस विषयमा अवगत गराएर चिठी लेख्ने हामीले सरसल्लाह गरिसकेको छौँ र विशेष यो प्रकारको कार्यक्रम जब जब पनि हामीमाथि अन्याय हुन्छ भनेदेखि हामी सम्पूर्ण कमाने श्रमिकदेखि लिएर कमाने परिवार जो जति हामी 4 लाख युने श्रमिकहरू सडकमा उत्रिन्छौँ 4 लाखको परिवार लगाएर हामीले 8 लाख 10 लाखको यस्तो प्रकारले विरोध गर्नेछौँ जसको चाहिँ सायद तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न होला। मानव उत्थान सेवा समिति कालेबुङको सांस्कृतिक विभागले आयोजना गरेको देउसी कार्यक्रमको समापन हिज रेलीमा गरिएको छ। कालेबुङ सहर लगायत इच्छे मङ्गल डाँडा धर्मबोध गिडब्लिङ लगायतका क्षेत्रहरूमा देउसी खेल्दै रेली आइपुगेपछि हिज विशेष कार्यक्रम बीच उक्त उत्सवको समापन गरिएको थियो। हिजको समापन कार्यक्रम अवधि मुख्य अतिथिको रूपमा लोले ग्राम पञ्चायतका एई गोपीचन्द शर्माको उपस्थिति रहेको जानकारी समितिका सल्लाहकार अशोक लेप्चाले गराएका छन्। सेवा समिति कालिम्पोङ देउसी टोलीको तर्फबाट जुन हाम्रो गोर्खाहरूको महान चाड पर्व तिहारको शुभ उपलक्ष्यमा गत 27 तारिक लक्ष्मी पूजाको दिन हामीले देउसी सुरु गरेका थियौँ कि अनि जति पनि यस दिवालीमा हामीले जग्गा जग्गामा देउसी खेलेको जुन कार्तिकीय दान जुन हजुरहरूले जुन हामीलाई सहयोग पुर्याउनु भएको छ यो हामीले गुरुदरबारको एउटा मन्दिर निर्माणको निम्ति हामी सदैव हजुरको सेवालाई त्यहाँ लाउनेछौँ अनि हिजो मात्र हामीले यस